जय श्री जय श्री भजन संग्रह 70 को 4 मा यसरी लेखिएको छ, मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन् परमेश्वरको नाम उच्च होस्, परमेश्वरको जय होस्। यसको मतलब त्यहाँबाट जय मसीह भन्ने शब्द निस्केको हुनुपर्छ मेरो विचारमा, है, मेरो आफ्नो इन्टरप्रेट कि मुक्तिलाई प्रेम गर्ने मुक्तिको हुन्छ, हाम्रो मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ। हामी साँच्चै नै येशू ख्रीष्टलाई प्रेम गर्छौँ भने येशू ख्रीष्टको जय होस् हामी भन्छौँ। यसकारण हामी जय मसीह भन्नलाई हामी कहिले पनि हामी हिचकिचाउँदैनौँ। यसकारण हामी एकसाथ हामी एकदमै जोडसाथ भन्नेछौँ, जय मसीह, जय मसीह। हाम्रो प्रवेश ख्रीष्टको साँच्चै नै सधैँ जय हुनुपर्दछ, किनभने उहाँ हाम्रो लागि संसार पाउनुभयो, हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, तर गाडीको गाडी हुनुभएन, तेस्रो दिनमा उहाँ मृत्युबाट बोक्नु भएको कारण उहाँको सधैँ जय भएको छ। यसकारण हामी उहाँको महिमा गर्छौँ, उहाँको जय जयकार गर्दछौँ, जय जय होस् उहाँको। सबैलाई यो मुलपानी ग्रेटर ग्रेस चर्चको यो मेडिक सर्भिसमा म हार्दिक स्वागत गर्दछु, र वचनको समयमा पनि तपाईँ सबैजनालाई पूर्ण स्वागत छ। आउनुहोस् हामी लुकाको पुस्तक पढ्न पठाउनेछौँ, मत्ती मर्कुस लुका, लुका 10 अध्यायको हामी 38 हामी 42 हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, मार्था र मरियमको घरमा उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा बस्नुभयो, र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरे। मरियम नाउँ भएकी तिनकी आफ्नी एउटी बहिनी थिइन्, तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथे, तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुरामा विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खुसी नै छैन। आउनुहोस् छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको एकल पुत्र येशू ख्रीष्टलाई हामी धन्यवाद भन्दछौँ। तपाईँले आफ्नो पुत्रलाई पठाउनु भयो, आफ्नो पुत्रको त्यो बलिदानद्वारा आज साँच्चै हामीले मुक्ति पाएको छौँ, उद्धार पाएको छौँ, त्यो अनुग्रहको निम्ति, त्यो प्रेमको निम्ति प्रभु हामी धन्यवाद दिँदछौँ। साँच्चै यो जीवित वचनको लागि पनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी सबैलाई तपाईँ प्रभुले सहायता गर्नुहोस् पिता प्रभु, तपाईँको आत्माको अभिषेक प्रभु प्रत्येकमा राख्नुहोस् प्रभु, तपाईँको त्यो आत्माले हामीलाई हेर्नुहोस् प्रभु, हामी प्रार्थना गर्दछौँ, सहायता गर्नुहोस् प्रभु, येशू प्रभुको नाममा। यहाँनिर हामी मार्था र मरियमको विषयमा हामी पाउँदछौँ। एक समय एकजना पाहुना हाम्रो घरमा आउनुभएको थियो, उहाँको लागि हामीले एकदमै मिठो मिठो आइटम पकाएका थियौँ, अनि लास्टमा उहाँले भन्नुभयो, तपाईँले मेरो निम्ति धेरै आइटम पकाउनु भयो, मासुको आइटम पनि पकाउनु भयो, तर ब्रदर म त भेजिटेरियन हो भनेर भन्नुभयो। त्यहाँनिर एक हिसाबले हामी उहाँले लगभग एक दुई दिन अगाडि हामी एकदमै एक्साइटेड भइरहेको थियौँ कि हाम्रो पाहुनालाई के खुवाउने, अनि मैले भन्थेँ यो खुवाउनुपर्छ, अनि मेरो श्रीमतीले भन्छ मैले यो खुवाउनुपर्छ, अनि हामी त्यसरी सोचिरहेका थियौँ। जब हामीले उहाँले दिन उहाँनुभयो, अनि उहाँभन्दा अगाडि हामीले त्यो प्रकारको त्यो आइटम पकायौँ, अनि लास्टमा उहाँले सरी ब्रदर म त भेजिटेरियन हो भन्दाखेरि हामी एकदमै सक भएका थियौँ। अनि यहाँनिर मार्था र मरियमको विषयमा, विशेष जब येशू ख्रीष्ट मार्था र मरियमको घरमा जानुहुन्छ, त्यो बेलामा मरियम चाहिँ के गर्छिन्, येशूको पाउनेर बसेर येशू ख्रीष्टले बोल्नुभएको त्यो वचनलाई उनले सुन्दछन्। तर मार्था, मरियमको दिदी मार्थाले चाहिँ के गर्छिन्, प्रभु येशू ख्रीष्ट आउनुभएको छ, यसकारण एकदमै मिठो मिठो तरिका पकाएर म खुवाउनेछु भनेर एकदमै किचनतिर ऊ आफ्नो टाइम स्पेन्ड गर्छ। अनि फेरि उसैले आएर कम्प्लेन गर्छिन्, गुरुज्यू, तपाईँ देख्नुहुन्न, मेरो बहिनी मरियमले मलाई सघाउँदैन, के तपाईँले यो विषयमा वास्ता राख्नुहुन्न भनेर त्यहाँनिर मार्थाले येशू ख्रीष्टलाई एक हिसाबले भन्नुपर्दा हकारेको जस्तो पनि हामी देख्दछौँ। प्रभु, तपाईँले वास्ता राख्नुहुन्न,
तिमेरो बहिनीले मलाई सहायक छिन् अनि त्यहाँनिर माताले प्रभु यीशुलाई अनि प्रभुले त्यहाँनिर भन्नुभएको छ 41 पदमा यति मिठास छ कि त्यहाँनिर मार्था मार्था तिमी धेरै कुरामा चिन्ता गर्छौ र व्याकुल हुन्छौ तर आवश्यकता एउटै कुरोको छ त्यही असल कुरा मरियमले छानेकी छे जो तिनीबाट खुसी नै छैन कहिले पनि खुसी नै छैन हामी यहाँ परमेश्वरको वचन साँच्चै नै यदि हामीले स्वीकार गर्दछौँ भने प्रभुले भन्नुभएको यो वचन हामीले स्वीकार गर्दछौँ भने हाम्रो हृदयमा यसलाई हामी सुरक्षित राख्दछौँ भने त कसैले पनि खोसेर लान सक्ने छैन त्यो वचनले तपाईँ मलाई सधैँ शान्ति दिँदछ त्यो वचनले तपाईँ मलाई सधैँ आनन्द दिँदछ त्यो वचनले तपाईँ मलाई सधैँ उत्साह दिँदछ किनभने त्यो वचन नै हाम्रो प्रवेश कृषि हुन्छ आज तपाईँ र मेरो प्रवेश कृषि हाम्रो बिचमा हुनुहुन्छ हाम्रो हृदयमा बास बस्नुभएको छ हाम्रो प्रवेश कृषि जसलाई चाहिँ कसैले पनि घोसेर लान सक्दैन किनभने उहाँ चाहिँ हाम्रो प्रवेश कृषि हुनुहुन्छ मैले पहिला पनि भनेको एउटा घटना यो गिदोन बाइबलहरू जब मानिसहरूले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लगेर त्यहाँनिर उहाँहरूले बाँड्ने क्रममा अनि धेरैभन्दा धेरै मानिसहरूले चाहिँ त्यो बाइबल मलाई पनि चाहियो भनेर हातहरू यत्तिकै स्कुलहरूमा त्यो हातहरू फैलाएका थिए अनि त्यतिखेर त्यो गिदोन जुन त्यो व्यक्तिहरूले छाप्ने व्यक्तिहरूले यतिका धेरै व्यक्तिहरूले मागिरहेको छ तर हामीसँग बाइबल छैन अनि ती व्यक्तिले एक दिन उत्तम करारमा उहाँले भन्नुभएको थियो उहाँले के भन्नुभएको थियो भने एउटा चर्चमा धेरै मानिसहरू आए विश्वासी भए अनि धेरै गवाई दिए अनि धेरै गवाई दिइसके तर पास्टरको अब गवाई कहिले पनि सुनेका थिएन अनि त्यहाँको विश्वासीहरूले पास्टरबालाई भन्नुभएको छ पास्टरबा हामी सबैको गवाई हामीले अलरेडी हामीले बाँडिसकेका छौँ तर तपाईँले पनि अब गवाई भन्नुपर्छ नि भनेर भन्दाखेरि हुन्छ म यो अघि हप्ता त्यसो भए गवाई हुन्छ मैले कसरी प्रवेश कृष्णलाई पाएँ भन्दाखेरि म केही वर्ष अगाडि म यस्तो चोर दिएँ यस्तो फटाहा दिएँ अनि मैले चाहिँ एउटा लेडिज होस्टेलमा चोर्ने मैले योजना बनाएँ दिनभरि त्यो लेडिज होस्टेल अगाडि म बसेर त्यो कसरी त्यो लेडिज होस्टेलमा चढेर चाहिँ त्यहाँनिर लुक्ने भनेर मैले योजना बनाएँ जब साँझ पऱ्यो साँझ परिसके पछाडि अनि म त्यो टोयलेटको पाइप हुँदै माथि पुगेँ माथि पुग्दाखेरि एउटा लेडिजले एउटा केटीले त्यहाँनिर एकदमै त्यो सायद अहिले नयाँ आएको यो बाइबलमा चाहिँ सुनको जलाउँछ है यस्तो साइडमा चाहिँ सुनको जलाउँछ अनि त्यो मान्छेले ओहो कति ठुलो सुन आमामा भनेर त्यो चोरले चाहिँ यसरी चोर्न खोज्दाखेरि अनि त्यसले त्यो बाइबल भेट्दैन होइन त्यो भेट्दैन नभेटेपछि अनि त्यो केटी चिच्याउँछ छोरा कि छोरा भनेर एकदमै चिच्याउँछ चिच्याइसके पछाडि अनि केले झटाएर हामी उसको हातमा हुँदैन त्यही बाइबललाई के गर्छ यसरी हामीलाई त्यो चोर तल झरिसकेको हुन्छ अनि त्यो चोरले भन्छ मैले दिनभरि यति धेरै योजना बनाएँ तर मैले केही पनि हासिल गरेन केही पनि म एकदमै विफल भएन सफल भएन यो के रहेछ जसले मलाई झटाएर हाने अनि लग्यो त्यो चोरले लग्यो लगिसके पछाडि उसले योहन्ना 10:10 योहन्ना 10:10 भइरहेछ त्यहाँनिर के लेखेको छ भने चोर त चोर्न र नाश गर्न आउँछ तर यीशु ख्रीष्ट चाहिँ हाम्रो लागि जीवन दिन आउनुभयो त्यो प्रशस्त अनि त्यो वचनले एकदमै उसको हृदयमा एकदमै त्यो वचनले सतायो अनि यसले भन्नु खोजेको के हो साँच्चै नै चोर त चोर्न नाश गर्न आउँछ तर यीशु ख्रीष्टले चाहिँ मानिसलाई जीवन दिनाए त्यो पनि प्रशस्त मात्रामा दिनाए को हुनुहुन्छ जिजस क्राइस्ट को हुनुहुन्छ यीशु ख्रीष्ट त्यस पछाडि यीशु ख्रीष्टको बारेमा उसले खोज्यो अनि एकजना विश्वासी साथी भेट्यो अनि उसको विश्वासी साथीले उसलाई यीशु ख्रीष्टको बारेमा बतायो बताइसके पछाडि उहाँले त्यो भन्दै गर्दाखेरि म चाहिँ यस्तो एउटा व्यक्ति चोर व्यक्ति हो म यसरी लेडिज होस्टेलमा यसरी चोर्न जाँदाखेरि मैले केही पनि हासिल गरिनँ केही पनि चोर्न सकिनँ तर त्यहाँ एकजना केटीले मलाई बाइबललाई हाने अनि त्यही बाइबलमा लगेर आज म विश्वासी भएर प्रभुलाई विश्वास गरेर म विश्वासी भएर आज मैले पास्टरले सेवा गाई गर्दैछु भन्दाखेरि त्यतिखेर उहाँको श्रीमतीले के भन्नुभयो थाहा छ उहाँको श्रीमती पनि हुनुहुन्थ्यो तपाईँले यो कुरा मलाई कहिल्यै भन्नु पर्दैन भनेर विचारमा उठेर छ के किन
किन भनेर उसको आफ्नो श्रीमानले भन्दाखेरि किनभने त्यो बाइबलले हामीले केटी मै हो भनेर आज हाम्रो जीवनमा परमेश्वरको योजना अलौकिक छ हाम्रो जीवन अलौकिक छ अनि त्यो पास्टरको जीवन हामी हेऱ्यौँ भने ऊ एउटा उसको ब्याकग्राउन्ड के थियो एकदमै चोर्ने लुट्ने नाश गर्ने थियो आज तपाईँ र म पनि एउटा चोर जस्तै थियौँ एउटा फटा जस्तै थियौँ किनभने बाइबलले भन्छ हामी सबैजना के छौँ पापी छौँ हामी पाप सब चोर्ने लुट्ने ढाक्ने एल्ट्री विभिन्न कुराहरू हुन्छ त्यस्तो ब्याकग्राउन्डबाट परमेश्वरले हामीलाई चुन्नुभयो परमेश्वरले हामीले चुन्नुभयो चुन्नुभएको कारण आज हामी यसमा छौँ यसकारण हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनुपर्दछ हाम्रो परमेश्वर महान हुनुहुन्छ म एक्लैले हाम्रो परमेश्वरको निम्ति मैले ताली बजाएर मैले उहाँलाई धन्यवाद दिएँ भने काफी हुँदैन यसकारण हामी सबैजनाले एकचोटि हाम्रो परमेश्वरलाई हामी ताली बजाउँदैछौँ परमेश्वरको उहाँले धन्यवादको योग्य हुनुहुन्छ उहाँ प्रशंसाको योग्य हुनुहुन्छ यसकारण तपाईँ र म भनेको हाम्रो यीशु ख्रीष्टको तुलै हो हामी यीशु ख्रीष्टको तुलै हो हामी पहिला पहिला अहिलेको मोबाइलको जमाना आयो इन्टरनेटको जमाना आयो अहिले हामी मोबाइलबाट हामी प्रपोज गर्छौँ मोबाइलबाट एउटा तपाईँलाई प्रपोज गर्छौँ तिमीलाई म मनपर्छ भनेर डाइरेक्ट कल गर्छ पहिला पहिला हामी के गर्थ्यौँ लभ लेटर है पुरा लेटर लेखेर है पुरा माटको बार बनाएर है आर प्लस के प्लस आर दुईले क्या हामीलाई उसको नाम के छ त्यो त्यो प्रकारले हामी एकदमै राम्रो तरिकाले हामी चिठी लेखेर आफूले मनपर्ने केटीलाई हामी पठाउँ आज येशु ख्रीष्टले तपाईँ र मलाई धेरै प्रेम गर्नुहुन्छ आमेन येशु ख्रीष्टले तपाईँ र मलाई धेरै प्रेम गर्नुहुन्छ यसकारण उहाँले हाम्रो लागि लभ लेटर लेखेर दिनुभएको छ आमेन यो बाइबल येशु ख्रीष्टको लभ लेटर हो उहाँ हाम्रो दुलहा हुनुहुन्छ हाम्रो पति हुनुहुन्छ हाम्रो दुलहा हुनुहुन्छ हामी उहाँको दुलही हो यसकारण उहाँले उहाँको वचनद्वारा मलाई धेरैभन्दा धेरै उत्साहको कुराहरू गर्नुहुन्छ धेरैभन्दा धेरै शान्तिको कुराहरू उहाँले हामीलाई बताउनुहुन्छ मेरो छोरा अथवा मेरो छोरी मेरो मण्डली मेरो प्रियजन मेरो पवित्र जाति भनेर उहाँले सम्बोधन गर्नुहुन्छ हामीलाई धेरैभन्दा धेरै प्रेम गर्नुहुन्छ उहाँले भन्नुभएको छ हिब्रू 13:5 म तिमीलाई कहिले पनि त्याग्ने छैन र तिमीलाई कहिले पनि छोड्ने छैन हामी हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई धेरैभन्दा धेरै प्रेम गर्नुहुन्छ कहिले पनि त्याग्नुहुन्न कहिले पनि छोड्नुहुन्न अहिलेको टपिकमा जाउँ मार्था र मरियमको विषयमा मार्था चाहिँ के गर्ने थिए सेवा सत्कार गर्ने काम गर्थे सायद मार्थाको जस्तो हृदय तपाईँ र मलाई पनि छ होला मार्थाको जस्तो वरदान तपाईँ र मलाई पनि छ होला मरियमको जस्तो वरदान त झन् हामी सबै मनपर्छ कि येशूको वचन चाहिँ हामीले सुनिरहने मार्थाको सायद नहोला तर मरियमको वरदान चाहिँ हामी सबैमा छ कि प्रभु येशू ख्रीष्टको वचन हामीले सबैले नै के गर्नुपर्छ सुन्नुपर्दछ त्यही मरियमले जब येशू ख्रीष्टको वचन उसले ध्यान दिएर येशूको पाउनेर बसेर उसले सुन्दछ अनि जब येशू ख्रीष्ट उहाँ मर्नुहुनेछ उहाँ गाडिनुहुनेछ अनि तेस्रो दिनमा उहाँ पौडिनुहुनेछ भन्ने कुरा मरियमलाई कण्ठ थियो मरियमलाई पक्का विश्वास थियो दृढ भरोसा थियो त्यसकारण हामी मत्ती 28:1 गएर हामी हेऱ्यौँ भने 28 हामी पुरा हेऱ्यौँ भने त्यहाँनिर जब येशू ख्रीष्ट पुनरुत्थित हुनुहुन्छ चिहानबाट उहाँ पौडी उठ्नुहुन्छ सबैभन्दा पहिलो देख्ने व्यक्ति को हो मरियम हो किन किनभने मरियमले चाहिँ सधैँ येशूको पाउनेर रहेर येशूको वचन प्रभुको वचन उसले सुनेका थिए त्यो सुनेर मात्र उसले सुनेर उसले सुन्ने सुन्ने काम मात्र गरेन तर उसले सुनेको वचन सुरक्षित राखेको थियो कि प्रभु येशू ख्रीष्ट चाहिँ साँच्ची नै उहाँ बोकेर उठ्नुहुन्छ भन्ने कुरा उसले विश्वास गरेको थियो आफ्नो हृदयमा उसले सुरक्षित राखेको थियो जब येशू ख्रीष्ट बोकेर उठ्नुहुन्छ सबैभन्दा बढी देख्ने चाहिँ मरियम हुन्छ हामी तपाईँ र म मरियम जस्तो हुनुपर्दछ प्रभुको वचन सुन्ने अनि हाम्रो हृदयमा सुरक्षित राख्ने व्यक्ति भन्नुपर्दछ त्यसकारण हाम्रो प्रभु येशू ख्रीष्टले उहाँलाई हामीलाई यो लेटर दिनुभएको छ उहाँले उहाँले सरी उहाँले पहिलो त्यसलाई 4 हामी 13:18 गएर हामी हेऱ्यौँ भने के भन्नुभएको छ भने म तिमीहरूलाई चाँडै लिन आउँदैछु भन्नुभएको छ हामीले अहिले हामी हाम्रो प्रभु येशू ख्रीष्ट कहिले आउनुहुन्छ भनेर हामीले एकदमै हेरिरहेका छौँ उहाँ आउँदै हुनुहुन्छ हामीलाई लिन उहाँ चाँडै आउँछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ उहाँले जति नै प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा एउटै पनि विफल भएको
भएको छैन तर सम्पूर्ण त्यो प्रतिज्ञा के भएको छ पूरा अनि पूरा भएको छ किनभने उहाँ धर्मी र विश्वासयोग्य हुनुहुन्छ यसकारण धर्मी र विश्वासयोग्य हाम्रो प्रभु येशू ख्रीष्टले हामीलाई भन्दै हुनुहुन्छ कि म तिमीहरूलाई चाँडै लिन आउँदैछु रक्षकको समय मण्डली युग यसकारण उहाँले हामीलाई चाँडै लिन आउँदै हुनुहुन्छ उहाँले हामीलाई लिनु भन्दा अगाडि उहाँले लिनुभएको यो लभ लेटर उहाँको जीवित वचन साँच्चै हामीले मरियम जस्तै राति के गर्नुपर्दछ ध्यान दिनुपर्दछ सुन्नु पर्दछ विश्वास गर्नुपर्दछ र हाम्रो हृदयमा हामीले के गर्नुपर्दछ लुकाएर राख्नुपर्दछ सुरक्षित राख्नुपर्दछ हामी भजन सङ्ग्रह 19:10 हेर्यौँ भने परमेश्वरको यो जीवित वचन चाहिँ के भन्दा गुलियो छ साँच्चै नै हामीले खानेकुरामा महभन्दा अरू केही पनि गुलियो पाउँदैन महभन्दा अरू कुनै पनि गुलियो केही पनि हुँदैन यसकारण हाम्रो प्रभु येशू ख्रीष्टको वचन चाहिँ महभन्दा गुलियो छ त्यो कुरा मरियमले थाहा पाएकी थिए यसकारण मरियमले चाहिँ सधैँ त्यो महभन्दा गुलियो वचन सुन्नको लागि त्यो खानको लागि त्यो खाएर तृप्त हुनको लागि अनि त्यो कुरा विश्वास गर्नको लागि भरोसा गर्नको लागि सधैँ येशूको पाउनेर बसेर येशू प्रभुले सिकाउनु भएको उहाँले दिनुभएको त्यो वचनलाई मरियमले सुनेकी थिए किनभने हाम्रो प्रभु येशू ख्रीष्टको वचन परमेश्वरको जीवित वचन चाहिँ महभन्दा पनि के छ गुलियो छ सुनभन्दा बहुमूल्य पत्थरभन्दा पनि बहुमूल्य छ हाम्रो प्रभु येशू ख्रीष्टको वचन त्यति मात्र होइन पहिलो पत्रुस 2:2 हामी हेऱ्यौँ भने दुधभन्दा के छ पोसिलो छ हामी हाम्रो प्रभु येशू ख्रीष्टको वचन चाहिँ दुधभन्दा पोसिलो छ तपाईँ र मेरो ढाड दुख्यो भने हामी मह खायो भने तिमीले निको पार्छ तपाईँ र म एकदमै हामी कुरूप छौँ भने हामी एकदमै कमजोर छौँ भने मह खायो भने त्यसले हामीलाई एकदमै फाइदा गराउँछ दुध खायो भने के गराउँछ एकदमै फाइदा गराउँछ सानो नानीहरू जन्मिन्छ जन्मिसकेपछि उनीहरूलाई आफ्नो आमाको दुध खुवायो भने एकदमै राम्रो भिटामिन हुन्छ एकदमै राम्रो हुन्छ यदि आमाले दुध खुवाउन सकेन भने गाई बस्तुको दुधहरू पनि त्यत्तिकै पोसिलो छ तर सबैभन्दा पोसिलो चाहिँ आफ्नो आमाको हाम्रो मानिसकै दुध हुन्छ अरे त्यसकारण परमेश्वरको वचन चाहिँ त्यो आफ्नो आमाले आफ्नो छोरालाई खुवाउने दुधभन्दा पनि के छ पोसिलो छ हामी एकदमै पोसिलो छ महभन्दा पनि एकदमै गुलियो छ जुन कुरा मरियमले जानेकी थिए थाहा पाएकी थिए आज तपाईँ र मैले थाहा पाउनु पर्दछ कि हाम्रो प्रभु येशू ख्रीष्टको जीवित वचन चाहिँ महभन्दा गुलियो दुधभन्दा पोसिलो बहुमूल्य सुनहरू ती पत्थरहरूलाई पनि के छ बहुमूल्य छ यसकारण हाम्रो प्रभु येशू ख्रीष्टको भन्दा हामी यो सधैँ खाएर हाम्रो हृदयमा सुरक्षित राख्नु पर्दछ धन्यवाद